हेलो एभ्रिवान। आज चाहिँ मैले लिङ्क लिस्टबाट कुनै पनि नोटलाई कसरी रिमुभ गर्न सकिन्छ त्यो कुरा हजुरहरूलाई बुझाउने छु। र यो चाहिँ डिएससी फर जाभास्क्रिप्ट प्लेलिस्टको भिडियो र मेरो नाम चाहिँ कुमार पास्थोला हो। र मैले चाहिँ ढिला नगरी यो भिडियोलाई सुरुवात गरेँ है त। मैले चाहिँ अघिल्लो इक्जाम्पलहरूमा नै लिङ्क लिस्ट भनेको के हो र लिङ्क लिस्टलाई कसरी ट्राभर्स गर्न सकिन्छ पहिल्यै भनिसकेको छु। त्यही भएर यसमा स्लाइड छैन, यसमा सिधै हामीले इक्जाम्पल गरिन्छ। र मैले यहाँ कोड पहिल्यै गरिसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। र यो कोड पनि पुरानै कोड हो, मैले यसमा केही पनि चेन्ज गरेको छैन। यसमा चाहिँ मैले एउटा फङ्सन एड गरेको छु, डिलिट नोड भन्ने है। चाहिँ पुरानै के हो त भन्दाखेरि पुरानै इक्जाम्पलहरू यो अघिल्लो दुईवटा इक्जाम्पलहरू अघिल्लो दुईवटा भिडियोमा जुन इक्जाम्पलहरू गराएको थिएँ त्यही इक्जाम्पल नै हो यो। यसमा चाहिँ मैले डिलिट नोड भनेर मैले यो फङ्सन थपेको, किनकि हामीले चाहिँ अब यहाँ डिलिट नोड भनेर यो फङ्सनलाई कल गर्छौँ अनि हामीले चाहिँ पार्टिकुलर अथवा डिजायर्ड नोड रिमुभ गर्छौँ है त। अब के भइरहेको छ त डिलिट नोडमा हेरौँ है त। डिलिट नोडमा सुरुमा काउन्टर भनेको 1 हुन्छ, काउन्टर बनाउँछौँ हामीले। र डिलिट नोडमा चाहिँ हामीले यसरी के गर्छ त भन्दाखेरि इन्डेक्स दिन्छौँ है। हामीले अब कुन पोजिसनको इलिमेन्ट डिलिट गर्नु छ, मानौँ हामीलाई फर्स्ट पोजिसनको इलिमेन्ट डिलिट गर्नु छ भने के गरिन्छ त हेरौँ है त। सुरुमा त काउन्टर 1 बनाइन्छ है। त्यसपछि लेट लिड इक्वल्स टु दिस डट हेड भनेको है। हेड के छ अहिले यहाँ कमेन्ट गरेर म लिस्टलाई पर्सल गर्छु। भन्न खोजेको लिड भनेको हामीले सुरुमा हेडलाई बनाइन्छ है सुरुमा। अनि त्यसपछि अब इन्डेक्स 1 हो भने, यदि इन्डेक्स फर्स्ट हो भने, जस्तै हामीले यहाँ इन्डेक्स 1 पठाउँछौँ भने त्यो के हुन्छ, दिस डट हेड भनेको दिस डट हेड डट नेक्स्ट। अब चाहिँ यदि हामीलाई चाहिँ फर्स्ट इलिमेन्टै डिलिट गर्नु छ भने चाहिँ हामीले के गरिन्छ त, यो दिस डट हेडलाई चाहिँ हामीले दिस डट हेड जुन थियो पहिला अथवा हेड जुन थियो त्यसलाई हेड मानिँदैन हामीले, त्यसको नेक्स्ट भ्यालुलाई हामीले हेड मानिन्छ है त। त्यही भएर यहाँनिर दिस डट हेड डट नेक्स्ट हो, यो 300लाई हामीले के गरिन्छ त अब, अथवा यो नेक्स्टलाई हामीले के गरिन्छ त हामीले भन्दाखेरि नेक्स्ट लिङ्कलाई हामीले हेड मानिन्छ। त्यही भएर चाहिँ यहाँ सुरुमा यदि इन्डेक्स 1 हो भने हामीले डाइरेक्टली यस्तो गरिन्छ है। त्यसपछि एल्सको कोड चल्दैन यदि 1 हो भने। अनि नेक्स्ट नोड भनेको के हो त हाम्रो, अब नेक्स्ट नोड भनेको के हो त, त्यसपछिको नोड भनेको लिड डट नेक्स्ट हो। लिड भनेको त सुरुमा हाम्रो हेड यही छ है, 200 छ। अनि अब नेक्स्ट नोड भनेको लिड डट नेक्स्ट है, यो 400 भयो नि त। हेड अब 300 भयो अनि नेक्स्ट नोड भनेको 400 भयो है। हेर्नु नि सजिलो छ। अनि हामीले चाहिँ लिड डट नेक्स्ट भनेको के गरिदिन्छ, हामीले नेक्स्ट नोड राखिदिन्छ। अब हाम्रो लिड भनेको यो 300 छ नेक्स्ट भ्यालु, हामीले चाहिँ यो लिड डट नेक्स्टमा चाहिँ हामीले यो 400 हो भनेर यो नेक्स्ट भ्यालु राखिदिन्छौँ, नेक्स्ट लिङ्कलाई राखिदिन्छौँ। यसरी सजिलैसँग हामीले के गरियो त एलिमेन्टलाई डिलिट गर्न सकिन्छ। अब हेर्न सक्नुहुन्छ मैले कमेन्ट आउट गरेँ यो वानलाई। र मैले यहाँनिर लिस्टलाई फेरि प्रिन्ट गर्छु, के हुन्छ हेरौँ है त। यसलाई मैले कमेन्ट आउट होइन डिलिटै गरेँ। यहाँनिर हेरौँ त अब 200 छैन है, 300 छ हेड चाहिँ। यसरी हामी गर्न सकिन्छ। र अर्को एउटा एउटा इक्जाम्पल मैले के दिन चाहन्छु भन्दाखेरि 3को दिन्छु है, थर्ड इन्डेक्स डिलिट गरेर। यसलाई चाहिँ जस्ताको जस्तै राखिदिउँ वानलाई। हाम्रो थर्ड इन्डेक्स डिलिट हुन्छ 2 3 4 400 भनेको थर्ड इन्डेक्स हो है। अनि कसरी हुन्छ हेरौँ त्यो काउन्टरले कसरी काम गर्यो त्यो पनि बुझिन्छ। यो थर्ड इन्डेक्स डिलिट गरिसकेपछि हाम्रो 3 जान्छ, काउन्टर भनेको 1 हुन्छ, लिड भनेको हेडै भयो है, यो हेडै छ यो अहिले चाहिँ। अब इन्डेक्स भनेको सुरुमा 1 छ छैन यो होइन है हाम्रो। अब एल्समा जान्छ, एल्सले चाहिँ के पत्ता लगाउँछ त भन्दाखेरि कहाँसम्म पुग्छ त भन्दाखेरि एल्स चाहिँ यो व्हाइल लुप छ यो एल्सको कोडभित्र। यसले चाहिँ जबसम्म हाम्रो डिजायर्ड पोजिसनमा पाइँदैन तबसम्म त्यो त्यहाँ लुप चलि नै रहन्छ। अनि त्यहाँ पुगेपछि बल्ल यो लुप एक्जिक्युसन स्टप हुन्छ कि।
हेरौँ है त काउन्टर भनेको अहिले के छ त भन्दाखेरि 1 छ फर्स्ट हो र हाम्रो इन्डेक्स भनेको कति हो 3 हो। अब इन्डेक्स -1 भइन्जेलसम्म हामीले के गर्नुपर्यो काउन्टरलाई चलाउनु पर्यो है त। ल हेरौँ सुरुमा लिड भनेको लिड डट नेक्स्ट है। लिड भनेको के हो त अब लिड डट नेक्स्ट हो सुरुमा त लिड भनेको हेड छ हेड डट नेक्स्ट भयो है। हेड डट नेक्स्ट भयो भनेपछि हाम्रो पोजिसन कहाँनिर पुग्यो सेकेन्ड पोजिसनमा पुग्यो लिड लिड भनेको है। अनि काउन्टरलाई प्लस प्लस गरिन्छ काउन्टर 1 बाट के भयो 2 भयो है। अनि त्यसपछि यहाँनिर सेकेन्ड पोजिसनमा पुगिसकेपछि चाहिँ अनि त्यसपछि फेरि आउँछ यो व्हाइलमा व्हाइलमा आउँदाखेरि चाहिँ काउन्टर भनेको हाम्रो 2 भइसक्यो अनि इन्डेक्स -1 3 -1 भनेको पनि 2 नै हो यो कन्डिसन फल्स हुन्छ त्यसपछि अगाडि जान्छ है। अब किन 2 मा स्टप गरेको भन्नुहुन्छ होला हजुरहरूले। हामीले चाहिँ थर्ड एलिमेन्ट रिड गर्नु छ नि त थर्ड एलिमेन्ट रिड गर्नु छ यहाँ 400 रिड गर्नु छ भने चाहिँ हामीले 2 को नेक्स्टमा हामीले के राख्नु पर्यो त फोर्थ पोजिसन राख्नु पर्यो त्यही भएर 2 मा रोकेको है हामीले। र अब नेक्स्ट नोडमा हामीले के राखिन्छ त भन्दाखेरि लिड डट नेक्स्ट डट नेक्स्ट लिड भनेको हाम्रो अहिले के छ त भन्दाखेरि यहाँ 400 थियो है पहिला अहिले चाहिँ हाम्रो लिड भनेको 300 छ। अनि लिडको नेक्स्टमा हामीले के राखिदियौँ त लिड डट नेक्स्ट यहाँ 400 छ नेक्स्ट डट त्यसमा 500 राखिदियो नेक्स्ट नोडमा अनि लिडको नेक्स्टमा हामीले के राखिदिन्छौँ डाइरेक्टली यही 500 राखिदिन्छौँ यसरी है। यो चाहिँ तपाईँहरूले प्र्याक्टिस पनि गर्नु होला प्र्याक्टिस गरेपछि अझै तपाईँ क्लियर हुनुहुनेछ भन्ने आशा गरेको छु। गाह्रो चाहिँ कति पनि छैन कतिपय त यो भिडियोमै बुझिसक्नु भएको रहेछ बुझिसक्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यही भएर चाहिँ यदि कुनै पनि कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र यदि भिडियो हेल्पफुल भयो भने हजुरको लागि चाहिँ प्रेस द लाइक बटन एन्ड अब भिडियो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मैले चाहिँ आउने भिडियोहरू बनाउनको लागि मोटिभेसन मिलोस् अझै राम्रो कन्टेन्ट बनाउन सकु। अनि सुझाव सल्लाह केही छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र नेक्स्ट भिडियोमा चाहिँ मैले इन्सर्ट नोड इन अ लिङ्क लिस्टमा कसरी हामीले एलिमेन्टलाई इन्सर्ट गर्न सकिन्छ अथवा नोडलाई इन्सर्ट गर्न सकिन्छ। हामीले के हेरेको त सुरुमा लिङ्क लिस्ट बनाउन कसरी अनि लिङ्क लिस्टलाई हामीले कसरी ट्राभर्स गर्न सकिन्छ है। अनि त्यसपछि हामी के गर्यौँ लिङ्क लिस्टमा कसरी नोडहरूलाई एपेन्ड गर्ने अनि त्यसपछि आज चाहिँ हामी के हेर्यौँ नोडलाई कसरी रिमुभ गर्ने हेऱ्यौँ है। अब हाम्रो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ के भन्छ इन्सर्ट नोड इन अ लिङ्क लिस्ट। हामीले एपेन्ड त हेऱ्यौँ तर इन्सर्ट हेरेको छैन है। इन्सर्ट भनेको जुनसुकै पोजिसनमा पनि इन्सर्ट गर्नु सक्नु पर्यो है। त्यस्तो खालको इन्सर्सन हो हामीले नेक्स्ट भिडियोमा हेर्ने चाहिँ। सो स्टे ट्युन्ड थ्याङ्क यू।